2021 को चुनावमा तृणमूल कांग्रेसले एउटा आरोप लगाएर भन्यो चुनाव आयोगले भाजपालाई जिताउने छलखेल गरिरहेको छ। यसो त राजनीतिमा यस्तो आरोप लगाइबस्छ। चुनाव आयोगले साँच्चै नै भाजपालाई सहज बनाउने छलखेल गर्यो कि गरेन, यसबारे कसैले पनि किटेर भन्न सक्दैनन्। 6 सेप्टेम्बरको दिन राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बङ्गाल भ्रमणमा आउने कुरा थियो। त्यही बेला चुनाव आयोगले भवानीपुर उपचुनावको घोषणा गर्यो। ममता ब्यानर्जीले भ्रमण क्यान्सल गरिन्। चुनाव भयो, जितिन्, आधिकारिक मुख्यमन्त्री बनिन्। आधिकारिक मुख्यमन्त्री बनेपछि पहिलोपटक उनी उत्तर बङ्गाल भ्रमणमा आउँदैछिन्। विभिन्न न्युज एजेन्सीहरू अनुसार 25 अक्टोबरको दिन उनी उत्तर बङ्गाल आउनेछिन्। सोही दिन उत्तर कन्यामा प्रशासनिक बैठक गर्नेछिन्। 26 अक्टोबर खरसाङ पुग्नेछिन्, त्यहाँ पनि प्रशासनिक बैठक गर्नेछिन्। उत्तर बङ्गाल भरिमा भल पहिरोले के कस्तो नोक्सान पुर्यायो त्यसको लागि सायद उनले प्रशासकहरूबाट जायजा लिनेछिन्। पहाड होस् वा उत्तर बङ्गालका विभिन्न क्षेत्र, त्यहाँको समस्याबारे प्रशासनिक बैठक गर्नु पर्यो भने उत्तर कन्यामा नै गर्ने हो। तर यसपटक उत्तर कन्या र खरसाङ दुई ठाउँमा ममता ब्यानर्जीले प्रशासनिक बैठक गर्दैछिन्। अलिपुरद्वार र जलपाइगुडीको लागि उत्तर कन्या, दार्जिलिङ र कालेबुङ जिल्लाको लागि खरसाङ। ममता ब्यानर्जीले पहाडको समस्याबारे पहाडमा नै बैठक गर्नेछिन्। यसको अर्थ यो पनि निकाल्न सकिन्छ कि ममता ब्यानर्जीले पहाडलाई अलग्गै प्राथमिकतामा राखेकी छन्। राष्ट्रिय मिडियाहरूको शङ्का छ खरसाङमा हुने बैठकमा 3वटा एजेन्डामा प्रशासकहरूसित कुराकानी हुन सक्छ। पहिलो जिटिए चुनाव, दोस्रो नगरपालिका चुनाव र तेस्रो प्रशासनिक इतर समस्या अथवा प्राकृतिक आपदा। अरू बेला ममता ब्यानर्जी आउँदा राजनैतिक शिविर तातिन्थ्यो पहाडमा। यसपल्ट सेलाएको छ। कुनै दलमा पनि ममता ब्यानर्जी पहाड चढ्ने खबरले रौनक भर्न सकेन, बरु सबैलाई मौन बनायो। यो मौनता पछिल्तिर के छ त्यो त सबैलाई थाहा भएकै कुरा हो। राज्य सरकारको निकट रहन चाहने दलहरू धेरै छन्। राज्यसित मिलेर काम गर्न चाहने दलहरू पनि निकै छन्। तर यो उनीहरूको चाहना हो राज्य सरकारसँग मिलेर काम गर्ने। राज्य सरकारको चाहना के छ त्यो कुनै पनि दललाई थाहा छैन। चुनाव अघिसम्म अनि थापालाई जिटिए सुम्पिएको थियो। अहिले जिटिए प्रशासकको हातमा छ। चुनावपछि ममता ब्यानर्जीलाई अनि थापाले भेट गरेको कतै पनि सुनिएन। प्रशान्त किशोरले चुनावी गोटी बनाएर दिल्लीबाट झिकाएको विमल गुरुङले पनि ममता ब्यानर्जीसित भेट गरेको खबर कतै पनि छैन। विनय तामाङको पनि खबर उस्तै हो। स्पष्ट छ ममता ब्यानर्जीमा पहाडको कुनै दलसित भेट गर्ने उत्साह नै छैन। ममता ब्यानर्जीले दल र नेताहरूलाई पर गरेकी हुन् कि? यसपटकको पहाड भ्रमणमा पनि ममता ब्यानर्जीले कुनै दलसित भेट्ने खबर कतै पनि छैन। यसको मतलब हो ममता ब्यानर्जीले पहाडको कुनै पनि एउटा दललाई प्राथमिकता दिन छोडिसकेकी छन्। किनभने पहाडमा पहिले जस्तो स्थिति छैन। पहिले पहाडमा एउटा दलको वर्चस्व हुन्थ्यो, यसकारण वर्चस्ववाला दलसित बैठक गर्नुपर्ने अनिवार्यता थियो। 2021 को चुनावको रिजल्टले ती दलहरूको वर्चस्वको पोल खुलाइदियो। अनि थापा समूहका रुदेन लेप्चाले कालेबुङमा जित हासिल गरे पनि खरसाङ र दार्जिलिङमा हार्न पर्यो। पहाडका जनताले विमल गुरुङलाई कति स्वीकारे त्यो त रिजल्टले नै बताइदियो। चुनाव अघि र पछि विमल गुरुङ अनि थापा विनय तामाङहरूले आफ्नो वर्चस्व साबित गर्ने प्रयास निरन्तर गरिरहेका छन्। एउटै दलका यी नेताहरू अहिले आफ्नो आफ्नो बागडोर सम्हाल्ने र वर्चस्व तयार पार्ने रणनीतिमा छन्। जिटिए बङ्गालकै प्रशासकको हातमा छ, दार्जिलिङ नगरपालिका ब्युरोक्राटको हातमा। खरसाङको नगरपालिकामा पनि घरिघरि घाचाघुचुक देखा पर्दै आइरहेकै छ। कालेबुङमा भने रवि प्रधानले जनताको मन जित्ने सबै उपाय अपनाइरहेका छन्। कालेबुङ नगरपालिकाले जति सायदै अरू नगरपालिकाले काम गरेको छ। रुदेन लेप्चाको पर्फर्मेन्स पनि राम्रै छ। तर ममता ब्यानर्जीले कुनै पनि दलसित सोझै केही सम्बन्ध राखेकी छैनन्। यस्तोमा ममता ब्यानर्जी खरसाङ आउँदैछिन्। पहिलो सवाल, ममता ब्यानर्जीले पहाडको कुनै दलसित भेट गर्लान्? दोस्रो सवाल, खरसाङ आएर पनि जिटिएलाई प्रशासकै हातमा छोड्लान् कि जिटिए चुनाव गर्ने घोषणा गर्लान्? तेस्रो सवाल, ममता ब्यानर्जीको पहाड चलखेल अब के हुने हो त? स्थिति बडो रोचक बनेको छ। कहाँ छ अन्यता, कहाँ छ ममता?
कहाँ कहाँ छ विवाद, कहाँ छ मुद्दा, कहाँ कहाँ छ चलखेल, कहाँ छ सवाल। अब हुनेछ चिरफार ब्ल्याक एन्ड व्हाइट। म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। पहाडले ममता ब्यानर्जीलाई दुश्मन मान्छ, त्यसको एउटै कारण हो, ममता ब्यानर्जी छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैनन्। किनभने छुट्टै राज्य गोर्खाल्यान्ड भयो भने बङ्गाल टुक्रिन्छ। यो राजनीतिक सङ्कट हो। बङ्गालमा जसले बङ्गाल टुक्राउने चलखेल गर्छ उसलाई बङ्गाल विभाजनकारीको दाग लाग्छ। जसले बङ्गाल विभाजनको कुरा गर्छ उसको सत्ता ढलफल हुन्छ। आफ्नो सत्ता गुमाएर गोर्खाको सत्ता स्थापित गर्ने वा बङ्गालको सत्ता गुमाएर गोर्खाल्यान्ड बनाउन ममता ब्यानर्जीको क्षमताको कुरै भएन। त्यसैले ममता ब्यानर्जी सोझै भन्छन्, गोर्खाल्यान्ड बाहेक जे पनि भन दिन्छु, जसले गोर्खाल्यान्ड भन्छ तोड्छु। यसै कारण पहाड तराई र डुवर्सका गोर्खाहरूको नजरमा ममता ब्यानर्जी भिलेन। ममता ब्यानर्जीलाई यसकारण घृणा गरिन्छ किनभने उनी जे पनि भन्छन् सोझै भन्छन्। दिन्छु भनेपछि दिन्छु, दिन्न भनेपछि दिन्न। गोर्खाल्यान्ड हुन दिन्न भन्दा कुन गोर्खा होला जसको मनमा चसक्क नलागोस्। कुरामा 2021को चुनावको छेकमा ममता ब्यानर्जीले भनिन्, मलाई पहाडले कहिले पनि भोट दिँदैन किनभने मैले गोर्खाल्यान्ड दिन्छु भनेको छैन। तर भाजपाले पनि गोर्खाल्यान्ड दिँदैन। अहिले पिपिएस दिन्छु त भनेको छ। विमल गुरुङलाई 6 वर्षसम्म गोर्खाल्यान्ड दिएन, तर भोटमा जिताउन लगायो भाजपाले। यसपालि पिपिएस दिन्छु भनेको छ, त्यो पनि भाजपाले दिँदैन। यदि दिनुपर्छ भने म आफै दिन्छु। त्यसको भिडियो तपाईलाई म यहाँ देखाउन चाहन्छु। মিথ্যে কথা, কুকথা, অসত্য, অতথ্য আর উল্টো পাল্টা কথা বলার জন্য এরা আছে। বিমল গুরুংকে নিয়ে 6 বছর বললো গোর্খাল্যান্ড দিয়ে দেবো। যেই ইলেকশন আসে একটা করে গোর্খাল্যান্ড দেয়। কটা গোর্খাল্যান্ড হয়েছে? 14 বলেছে, একটা জিতেছে। 18 বলেছে, আর একটা জিতেছে। আমরা কিন্তু জিতি নাই, কারণ আমি বলি নাই, তাই আমি জিতি নাই। তাতে আমার কোনো জয় আসে না। বলেছিল কি বলেনি, আমি ওদের আজকে ধন্যবাদ জানাচ্ছি যে ওরা বুঝতে পেরেছে বিজেপির এই নাটকটা আর বিজেপির মিথ্যে কথা বলার কুৎসাটা। আই থ্যাংক অল মাই দার্জিলিং ব্রাদার্স এন্ড সিস্টার্স। আমার পাহাড়ি ভাই বোনেদের, দার্জিলিং এর পার্মানেন্ট পলিটিক্যাল সলিউশন করলে আমরাই করব, ওরা করতে পারবে না, ওদের দ্বারা সম্ভব নয়। ममता ब्यानर्जीले गोर्खाल्यान्ड दिन्छु भनिनन्, त्यसैले पहाडले भोट दिएन। कुरा क्लियर छ। भाजपाले दिन्छु भनेको छ र नै भाजपालाई पहाडले भोट दियो। कुरा क्लियर छ। जसवन्त सिंह, एसएस अहलुवालिया, राजु विष्टलाई सदन पठाइयो। लोकसभा त भइगयो, विधानसभामा पनि पठाइयो। वास्तवमा भाजपाले के दिन्छु भनेको छ अहिलेसम्म त्यही कसैलाई पत्तो छैन। दिन्छु भनेको छ पिपिएस, के हो त पिपिएस कसैलाई पनि थाहा छैन। पहाड तराई र डुवर्सका गोर्खाले मात्र होइन, सारा गोर्खाले नै पिपिएस भनेको गोर्खाल्यान्ड हो भनेर बुझेको छ। तर अहिलेसम्म भाजपाले पिपिएस भनेर के बुझेको छ त्यो कसैलाई पनि थाहा छैन। गोर्खाले पिपिएस भनेको गोर्खाल्यान्ड भनेर बुझेको छ र नै अहिलेसम्म भाजपामाथि आस्था राखिराखेको छ। तर भाजपाले पिपिएस भनेर के बुझेको छ कसैलाई पनि थाहा छैन। पिपिएस बारे गोर्खाको बुझाइ अर्कै छ, भाजपाको बुझाइ अर्कै छ। यही बीचको जुन अन्योलता छ, यो अन्योलतामा भाजपाले राजनीति गरिरहेको छ। अर्थात् अन्योलता बनाऊ, राजनीति गर सिद्धान्त भनेको भाजपाको सिद्धान्त भनेको छ। तपाईहरु सोच्नुहोस्, यदि पिपिएस भनेको गोर्खाल्यान्ड हुँदो हो, अमित शाहले चुनाव छेक फेरि किन भन्थे त बङ्गाल विभाजन भाजपा चाहँदैन, गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्डको कर्मसूची हामीसित छैन। सोच्नुहोस् न, दिलीप घोष, शान्तन बसुले किन बारम्बार भनिरहे पिपिएस भनेको गोर्खाल्यान्ड होइन भनेर। पिपिएसको लागि भनेर बोलाएको त्रिपक्षीय वार्ताको एजेन्डा बङ्गालको भाजपाको विरोधमा किन रातारात जिटिए रिभ्यू भनेर बनाइयो होला त? सोच्नुहोस्, छुट्टै राज्य गोर्खाल्यान्ड जस्तो
हरेक गोर्खाको मुटुमा बसेको शब्द हुँदाहुँदै किन बनाइयो होला त पिपिएस? सोच्नुहोस्, कुनै पनि गोर्खालाई चाहिएको पिपिएस होइन, छुट्टै राज्य गोर्खाल्यान्ड हो। तर पिपिएस र गोर्खाल्यान्ड एउटै होइन। पिपिएस जे हो वार्ता त्यसैको भयो, गोर्खाल्यान्डको लागि वार्ता पर्दैन। अर्थात् भाजपाले पिपिएस भनेर जे बुझेको छ त्यही गर्दैछ। गोर्खा चाहिँ किन अन्यलमा बसेका होलान् त्यो त गोर्खाले नै बुझ्नु पर्यो। पहाड तराई र डुवर्सले नै बुझ्नु पर्यो, त्यहाँका गोर्खाहरूले नै बुझ्नु पर्यो। भाजपाले गोर्खाको मनमुटुमा बसेको शब्द गोर्खाल्यान्ड, मनमुटुमा बसेको शब्द गोर्खाल्यान्ड हटाएर पिपिएस किन बनायो? किन? गोर्खाल्यान्ड भन्ने शब्द बङ्गालको लागि खतरा हो। किन खतरा हो? यो शब्दले बङ्गाल विभाजन गर्छ। त्यसै बित्थामा सुभाष घिसिङले गोर्खाल्यान्ड शब्दलाई ब्रह्मास्त्र भनेका होइनन्। तर उनकै छोरा अहिले मन घिसिङ हेर्नुहोस्, मन घिसिङले भाजपालाई त्यही ब्रह्मास्त्र बेचेर बनाएका हुन् पिपिएस। विमल गुरुङ, मन घिसिङहरू मिलेरै गोर्खाल्यान्ड शब्दलाई हटाएर पिपिएस बनाएका हुन् भाजपासँग मिलेर। गोर्खाल्यान्ड शब्दले राजनैतिक आधारशिला खडा गर्ने सुभाष घिसिङको पार्टी गोरामुमोले अचेल नारामा समेत गोर्खाल्यान्ड भन्न छोडे, पिपिएसको नारा लगाउन थाले। स्थिति कहाँदेखि कहाँ पुगिसक्यो। ममता ब्यानर्जी अर्थात् तृणमूल काङ्ग्रेस बङ्गाल विभाजन चाहँदैनन्, स्पष्ट छ। न त काङ्ग्रेसले चाह्यो न त सिपिएमले चाह्यो। त्यसरी नै ममता ब्यानर्जीले पनि बङ्गाल विभाजन चाहिनन् अथवा तृणमूल काङ्ग्रेसले बङ्गाल विभाजन चाहँदैन। तर तृणमूल काङ्ग्रेस, सिपिएम, काङ्ग्रेस मात्रै होइन, भाजपाले पनि बङ्गाल विभाजन चाहँदैन। नरेन्द्र मोदी, अमित शाह पनि बङ्गाल विभाजन चाहँदैनन्। त्यसैले अमित शाहले चाहिँ बङ्गाल विभाजन हुँदैन भनेका हुन्। त्यसैले नै यी घोषहरूले, बसुहरूले पिपिएस भनेको गोर्खाल्यान्ड होइन भनेका हुन्। त्यसैले नै गोर्खाल्यान्ड जस्तो जनप्रिय शब्द हुँदै पिपिएस बनाइएको हो। गोर्खाल्यान्ड भन्यो भने बङ्गाल विभाजनको आरोप लाग्छ। त्यसैले पिपिएस भन्दाखेरि अन्योलता सृजना गर्न सजिलो हुन्छ। अर्थात् गोर्खाल्यान्डलाई पिपिएस बनाउनु भनेकै बङ्गाल विभाजन हुँदैन भनेर घोषणा गर्नु हो। केन्द्र सरकार पनि बङ्गाल विभाजन नचाहने, राज्य सरकार पनि बङ्गाल विभाजन नचाहने। जब सरकारहरू नै बङ्गाल विभाजन चाहँदैनन् तब पहाड तराई र डुवर्सको लागि हुने समाधान कस्तो होला त? स्पष्ट छ, पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास। तर ममता ब्यानर्जी पहाडको लागि अलग्गै, तराई र डुवर्सको लागि अलग्गै समाधान हुनुपर्ने यस्तो किसिमको मान्यता राख्ने मुख्यमन्त्री पनि हुन्। আর দার্জিলিং টরাই ডুয়ার্সের মধ্যে গুন্ডামি লাগানো, মারপিট লাগানো, এসব নয়। দার্জিলিং এর মতো ভালো থাকবে, তরাই ডুয়ার্সের মতো ভালো থাকবে। 12 अक्टोबरको कथित त्रिपक्षीय वार्ताको स्तर हेर्दा छर्लङ्गै भइसकेको छ। भाजपा बङ्गाल विभाजन होइन, बङ्गालभित्रको कुनै व्यवस्था चाहन्छ। अहिलेसम्म जति पनि एक्सर्साइज गर्यो, जति पनि गतिविधि भयो, त्यसले स्पष्ट पार्यो भाजपा गोर्खाल्यान्ड चाहँदैन, बङ्गालभित्रकै कुनै पनि एउटा व्यवस्था चाहन्छ। मैले यही सन्देह गरेर कालेबुङमा सांसद राजु विष्ट जुन बार्लाहरू आउँदाखेरि प्रश्न गरेको थिएँ। त्यति बेला भाजपा विधायक निरज जिम्बाले जमेरै अभद्र व्यवहार गरेको त तपाईँले देख्नुभयो। खासमा भाजपाले जे चाहन्छ त्यो पोइन्ट आउट गर्दा उनीहरूलाई रिस उठेका हुन्। यदि भाजपाले बङ्गालभित्रकै व्यवस्था दिन चाहन्छ भने स्पष्ट भन्नु पर्यो नि। तर उनीहरूले अहिले पनि पिपिएस भनेको गोर्खाल्यान्ड नै हो भनेर रट लगाइरहेका छन्, जबकि वार्ताभित्र कुरा अर्कै भएको सङ्केत पाइएको छ। अथवा पिआइबीको रिपोर्टले वार्तामा गोर्खाल्यान्डदेखि बाहिर अरू कुनै कुरा जस्तै बङ्गालभित्रको व्यवस्थाभित्र नै कुरा भएको सङ्केत दिएको छ। भाजपाले जनतालाई शब्दजालमा फनफनी घुमाइरहेका छन्। किन घुमाएको हो कसैलाई पनि थाहा छैन। केही मिडियाले पहाड तराई र डुवर्सलाई लिएर भाजपाले केन्द्र शासित प्रदेश बनाउने हो कि भनेर अनुमानहरू पनि गरिरहेको छ। देशमा 8वटा केन्द्र शासित प्रदेश छ, दिल्ली, अन्डमान निकोबर, चण्डीगढ, दादरा
नगर हवेली, लक्षद्वीप, पण्डिचेरी, जम्मू काश्मीर, लद्दाख यीमध्ये केही आंशिक राज्य पनि हुन्। भाजपा गोर्खाहरूको लागि केन्द्र शासित प्रदेश बनाउन चाहन्छ कि अर्थोक्ने केही चाहन्छ, त्यो त नोभेम्बरको वार्तापछि नै स्पष्ट हुन्छ। अहिलेसम्म केन्द्र शासित प्रदेश बनाउने दिशामा ढलेको सिङ्का समेत बाँचेको छैन। बुझ्नुपर्ने कुरा हो, केन्द्र शासित प्रदेश पनि बङ्गाल विभाजन गर्ने मुद्दा हो। जबकि पीपीएस बङ्गाल विभाजनको दाग लाग्छ भनेर गोर्खाल्यान्ड जस्तो शब्द हुँदाहुँदै पीपीएस बनायो, जसले पीपीएसको भनेर बोलाएको वार्तालाई रातारात एजेन्डा चेन्ज गरेर जिटिए बनायो। त्यसले बङ्गाल विभाजन गर्ने केन्द्र शासित प्रदेश बनाउला भनेर कसरी विश्वास गर्ने होला? भाजपाले भनिसकेको छ भाजपा बङ्गाल विभाजन चाहँदैन, यसैले न स्टेट न युटी, केन्द्रको चाहना बङ्गालभित्रकै अर्को व्यवस्था जसमा तराई र डुवर्स पनि सामेल होस्। नोभेम्बरको वार्तामा बङ्गाललाई समेत बोलाइने भएको छ। यता ममता ब्यानर्जी पहाड चढ्दैछिन्। अक्टोबरको वार्ता अघि गुरामुले रातारात जिटिए विरुद्ध जुन पोस्टर टाँस्यो त्यसको वार्तासित कुनै सम्बन्ध थियो होला? यता जिटिएको विरोध हुँदै गर्दा उता राजु बिष्टहरूले फेरि अमित शाहसित जिटिए चुनावको जिकिर गरिरहेका थिए। कन्ट्रास्ट हेर्नुहोस् न, कन्ट्राडिक्सन हेर्नुहोस्, अन्तर्विरोध हेर्नुहोस्। बाहिर निस्किएर फेरि जनतालाई राजु बिष्टहरूले ढाँटिरहेका थिए। पहाडमा रातारात जिटिएको विरोध प्रदर्शन, दिल्लीमा जिटिए चुनावको जिकिर। खेलपछि अब ममता ब्यानर्जी पहाड आउँदैछिन्। के यी घटनाहरूभित्र कुनै चलखेलहरू लुकेको होला? केन्द्र र राज्य दुवै बङ्गाल विभाजन चाहँदैन, यो त स्पष्ट भयो। यसो हो भने अबको चलखेल विकासको मुद्दामा हुने सम्भावना देखा पर्छ। केही समय अघि ममता ब्यानर्जीले नरेन्द्र मोदीसित भेट गरिन्, तपाईँलाई थाहा हुनुपर्छ। त्यस यता पहाडमा दलहरू भत्कियो, बनियो, पहाडलाई प्रशासकको हातमा सुम्पियो। ममता ब्यानर्जी पटक्कै बोलिनन्। सधैँ केन्द्र सरकारले पहाडको लागि कुनै पनि पहल गर्दा राज्य सरकार बोल्थ्यो, ममता ब्यानर्जी बोल्थिन्। अक्टोबर वार्ताबारे ममता ब्यानर्जी चुई बोलिनन्। न त नोभेम्बर वार्तामाथि राज्य सरकारको कुनै टिप्पणी आयो, न त ममता ब्यानर्जीको कुनै टिप्पणी आयो। पिआइबीले जारी गरेको वार्ताको रिपोर्टमा दार्जिलिङ पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास र समृद्धि मोदी सरकारको सर्वोच्च प्राथमिकता भनिएको छ। यही प्राथमिकता त ममता ब्यानर्जीको पनि हो। ममता ब्यानर्जी पनि पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास र समृद्धि चाहन्छन्। केन्द्र सरकार पनि दार्जिलिङ पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास र समृद्धि चाहने, राज्य सरकार पनि दार्जिलिङ पहाड र तराई डुवर्सको सर्वाङ्गीन विकास र समृद्धि चाहने। अर्थात् केन्द्र र राज्य दुवै, छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ होइन, तर दुवै सर्वाङ्गीन विकास चाहिँ चाहने। यसै कारण वार्तालाई लिएर ममता ब्यानर्जी मौन बसेकी हुन् कि? किनभने त्यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड अथवा बङ्गाल विभाजन गर्ने कुरा यदि हुँदो हो त ममता ब्यानर्जी त जोडतोडले बोल्थिन्। तर वार्तामा के भयो पक्कै पनि ममता ब्यानर्जीलाई त्यो कुरा थाहा छ, त्यसकारणले चुपचाप बसेकी हुन् कि? देशको गृह मन्त्रालयले रातारात पीपीएसको एजेन्डा चेन्ज गरेर जिटिएको रिभ्यू बोलाउने, वार्तामा 2011कै फाइल नम्बर अनुसार बोलाउने र वार्तापछि जारी गरिएको पिआइबीको रिपोर्टमा दार्जिलिङ पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास र समृद्धिको कुरा उल्लेख गर्ने, अनि ममता ब्यानर्जी अर्थात् राज्य सरकार भने मौन रहने। यसले के सङ्केत गर्छ त? आखिर केन्द्र र राज्यले आन्दोलन पनि मिलेरै दबाएको हो। बङ्गालभित्रको अर्को व्यवस्था पनि मिलेरै समाधान गर्ने महत्त्व भइसकेको हो त? हुने पनि सक्छ, नहुनै पनि सक्छ। कमसेकम यति सन्देह त अहिलेलाई गरिराख्नु अनिवार्य बन्छ। केन्द्रले पनि गोर्खालाई लिएर राजनीति नै गर्छ, राज्यले पनि गोर्खालाई लिएर राजनीति नै गर्छ। केन्द्रले पनि पहाडलाई तराई र डुवर्सलाई लिएर राजनीति नै गर्छ, राज्यले पनि पहाड तराई र डुवर्सलाई लिएर राजनीति नै गर्छ। यदि पहाड तराई र डुवर्सको निम्ति बङ्गाल अधीनस्थ कुनै पनि व्यवस्थालाई स्थायी राजनीतिक समाधान मानेर केन्द्र र राज्य अथवा भाजपा र तृणमूलले राजनीति गरेको हो भने त्यसको सङ्केत खर्साङको प्रशासनिक बैठक र नोभेम्बर वार्ताले
पक्कै पनि दिनेछ। खर्साङको बैठकमा ममता ब्यानर्जीले पहिले जिटिए त्यसपछि नगरपालिका चुनाव गराउने घोषणा गर्ने हल्ला चलिरहेको छ। यदि जिटिएको चुनाव गर्ने घोषणा भयो भने भाजपा र तृणमूलको पहाड राजनीति सक्रिय बन्ने स्पष्ट छ। त्यसमा पहाडका दलहरूले घुँडा धसेर लागि पर्ने पनि स्पष्ट छँदैछ। अर्थात् पहाडका दलहरू विकासकै मुद्दामा गम्सी गर्ने पक्का पक्की छ। यसै पनि अक्टोबरको वार्तामा बस्ने पहाडका डेलिगेसनले चाहेको भनेकै जिटिएको चुनाव थियो। गृह मन्त्रालयको बयान नै पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास हो भनेर आयो। दुवै सरकारको चाहना नै विकास हो, सर्वाङ्गीन विकास हो, समृद्धि हो भने अब अक्टोबर वार्तामा बस्ने डेलिगेसनको माग नै जिटिएको चुनाव हो भने स्पष्ट भयो नि अब जिटिएको चुनाव नै हुने सम्भावना बढ्यो भनेर। तराई र डुवर्सको लागि उत्तर कन्यामा, पहाडको लागि खरसाङमा जुन प्रशासनिक बैठक हुँदैछ त्यसले अब ममता ब्यानर्जीको राजनीति सुरु भएको हो कि भन्ने स्पष्ट छ। हिजोसम्म केन्द्रले पत्र र वार्ताको न्यारेटिभमा पहाडलाई गरमायो, अब गरमाउने राज्य सरकारको पालो हो कि जस्तो देखा पर्यो। केन्द्र र राज्य दुवै बङ्गाल विभाजन नचाहने भएपछि दुवै राजनीति विकास र बङ्गालभित्रकै व्यवस्थाका लागि हुनु पनि स्वाभाविक भएको हो। पहाड तराई र डुवर्सको राजनीतिमा केन्द्र र राज्यको रिमोट त छँदैछ। केन्द्र र राज्य अर्थात् भाजपा र तृणमूल बीच फँसेको पहाड तराई र डुवर्सको राजनीतिले कस्तो निकास खोज्ला? खरसाङ बैठक र नोभेम्बर वार्ताले त्यो निकासको केही सङ्केत कसो नदेला त?